मानव स्वास्थ्यमा असर गर्ने म्याप गुज्रिएका 72 टन चिनी 72 को जलेश्वर भन्सार नाकाबाट निर्वाध भित्रिएको छ। उपभोक्ता हित संरक्षण मञ्चको पहलमा 12 को पतलैया आन्तरिक राजस्वको अनुगमनमा म्याद गुज्रिएको चिनी फेला परेपछि तथ्य खुलेको हो। यसले मानव स्वास्थ्यमा असर पार्नुका साथै राजस्व छली भएको पनि पाइएको छ। गुणस्तरहीन र उपभोग्य मिति पनि समाप्त भइसकेको रिपोर्ट सम्बन्धित भन्सार कार्यालयलाई भित्तामोड भन्सार कार्यालयलाई पेश गर्दा गर्दै पनि उहाँहरूले त्यहाँ दिएको अवस्थामा के कति कारणले हो बदनियत पूर्ण तरिका हो त्यो नेपाली उपभोक्ताहरूको स्वास्थ्यसँग खेलवाड गर्ने हिसाबले कुन नियतले हो कुन चिनीलाई सम्बन्धित भन्सार कार्यालयले नेपाल प्रवेश गर्न दियो। खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय 72 प्रयोगशालामा गरेको परीक्षणबाट उक्त चिनी उपभोग गर्न नमिल्ने प्रमाणित भएको थियो। 2018 मार्चमा प्याकिङ गरिएका उक्त चिनीको उपभोग्य मिति 24 महिना उल्लेख छ। सोही अनुसार उक्त चिनीको उपभोग्य मिति 2020 फेब्रुअरीमै समाप्त भइसकेको छ। यस्तो सामग्री भन्सार कार्यालयकै मिलोमतोमा भित्रिएको पुष्टि हुने उपभोक्ता अधिकार कर्मीहरू बताउँछन्। अधिकार कर्मीहरूकै उजुरीका आधारमा 12 रहेको आन्तरिक राजस्व कार्यालयको टोलीले फागुन 25 गते राति 1 बजे 72 टन चिनी सहित ना 8X2152 ना 5X5673 नम्बरको ट्रकलाई नियन्त्रणमा लिएको थियो। त्यस्तै अखाद्य चिनी लिएर आएको ना 7X8379 नम्बरको अर्को ट्रकलाई भने फागुन 29 गते बिहान 5 बजे नियन्त्रणमा लिएको थियो। यो गाडीको चिनी यदि रेड च्यानलबाट छुटेको भए यो गाडी पनि चेक हुन्छ, पेपर पनि चेक हुन्छ, होइन? हामीले बरु आजको सट्टा भोलि जाँच दिन चेक गरेर पठाउन सक्छौँ या नपठाउन सक्छौँ, सिज पनि गर्न सक्छौँ। यो त हामीले चाहिँ यो रेड च्यानलमा नलाएपछि कर्मचारीको इन्भल्भ हुने कुरा आएन र कर्मचारीले कारवाही गर्नुपर्छ भन्ने पनि कुरा आएन। म्याद गुज्रिएको चिनी बागेश्वरी नगरपालिका वडा नम्बर 9 गोधुली नगरको अनुस्का मल्टिपर्पज कम्पनी प्रणाली आयात गरेको हो। यस सम्बन्धमा 72 भन्सार कार्यालय म्याद गुज्रिएको चिनी ग्रिन च्यानलबाट आएकाले व्यवसायीले गरेको सो घोषणा अनुसार त्यसको कुनै चेक जाँच नहुने भन्दै पन्छिएको छ। अहिले नेपाली बजारमा प्रति केजी चिनीको मूल्य 75 रुपैयाँ पर्छ, तर आयातकर्ता अरुस्का मल्टिपर्पजले प्रति केजी 32 रुपैयाँमा उक्त चिनी नेपाल ल्याएकाले राजस्व छली गरेको बताइएको छ। मकवानपुरबाट टिभी जर्नलिस्ट देवराज पन्तको रिपोर्ट।